हेलो नमस्ते म नेपाली स्टाइलमा ढिँडो कसरी बनाउने भनेर तपाईहरुलाई देखाउन गइरहेको छु। पहिला यसरी चाहिँ नन स्टिकी प्यानमा चाहिँ घिउ हाल्नुहोस् अनि घिउ पोलिसकेपछि यसलाई यसरी चारैतिर हल्लाउनुहोस् ताकि यो ढिँडोपछि चाहिँ मस्काउँदाखेरि अब नेपाली स्टाइलमा भन्दाखेरि चाहिँ ओडाल्दाखेरि चाहिँ यो नटासियोस् र चट्ट घिउको पनि बास्ना पनि आओस्। घिउ राम्रोसँग पग्लेर चारैतिर भाँडोमा टासिसकेपछि आफूलाई आवश्यकता अनुसार कति खाने हो ढिँडो र कतिजना हुनुहुन्छ त्यो अनुसार चाहिँ पानी हाल्नुहोस् यसरी। र पानी उम्लिसकेपछि मात्रै हामीले पिठो हालेर चाहिँ ढिँडो मस्काउन सुरु गर्नुपर्छ। ल हेर्नुहोस् यहाँ पानी उम्लिसकेको छ। अब हामीले यसमा चाहिँ पिठो हालेर चाहिँ मस्काउन सुरु गर्छौँ र यतापट्टि चाहिँ खसीको झोल पाक्दैछ चट्टो लाएर हामीले चाहिँ पानी उम्लिसकेपछि यो हिटलाई चाहिँ अलिकति घटाउनुपर्छ। आज हामीले कोदो र गहुँको पिठोलाई मिक्स गरेर ढिँडो बनाउन गइरहेका छौँ। यसरी राम्रोसँग चलाएर ढिँडोलाई मिक्स गर्नुहोस् र यता पानी तातेर रेडी भइसकेको छ र हिटलाई चाहिँ हामीले मिडियममा राखेका छौँ। अब यसलाई चाहिँ हामीले यो पिठोलाई एकैचोटि हालेर राम्रोसँग चाहिँ मस्काउँछौँ। एकैचोटि हालेपछि यो डल्ला पर्ने चाहिँ समस्या हुँदैन र यसरी राम्रोसँग चाहिँ चलाउनुपर्छ। र पानीको मात्राअनुसार हामीले पिठो थप्दै पनि जानुपर्ने हुन्छ। यसरी थप्दै जानुहोस्, एकैचोटि धेरै नथप्नुहोस् ताकि धेरै साह्रो पनि नहोस् र धेरै गिलो पनि नहोस्। त्यही भएर थोरै थोरै थप्दै जानुपर्छ र यसरी चाहिँ चलाउँदै पनि जानुपर्छ र यसलाई यसरी चाहिँ राम्रोसँग चाहिँ मस्काउनुपर्छ। यसलाई यसरी मस्काउनलाई गाह्रो मान्नु हुँदैन। हामीले सुरुमै घिउ हालेको हुनाले यी ल हेर्नुहोस् यो भाँडामा कति पनि टाँसिएको छैन र यो पाकेर रेडी हुने बेलासम्म पनि यस्तै हुन्छ, भाँडामा टाँसिँदैन। र यसलाई तिन चार पटकसम्म 20-30 सेकेन्डसम्म एकपटकमा एकछिन ढाक्ने अनि खोल्ने फेरि चलाउने गर्नुपर्छ ताकि यो बाफिएर राम्रोसँग पाकोस् भनेर हामीले यसो गरेका हौँ। हामीले 30 सेकेन्ड ढाकेर निकाल्यौँ। अब फेरि यसलाई राम्रोसँग चलाउनुहोस्, मजाले यसरी चाहिँ बाँधेर चलाउनुपर्छ। हामीले नेपालीमा चाहिँ वास्काउने भन्छौँ। यसरी राम्रोसँग यो सेतो पिठो यसरी घुमाइ यो चाहिँ सेतो पिठो हराउने बेलासम्म खानुपर्छ। ल हेर्नुहोस् यसको फाइदा भनेको यो नन स्टिकी अनि घिउ हालेपछि ल हेर्नुहोस् न यसमा टाँसिया छ। ल हेर्नु अब यसलाई अब यो खसीको झोलसँग जाडोमा चट्ट लाएर खानलाई यति मजा हुन्छ। हेर्नुहोस् ल हेर्नुहोस् है भाँडामा कति टाँसिन्छ। यो चाहिँ हाम्रो गाउँघरमा हजुरआमाले यस्तै बनाउनुहुन्थ्यो अनि हजुरआमाले नै सिकाएर यसो कहिलेकाहीँ रहर लाग्यो भने यसरी बनाएर खाने गरिन्छ। हेर्नुहोस् यसलाई चाहिँ अझै यसरी चाँडै चलाउनुहोस्। हाम्रो
ढिँडो चाहिँ खानालाई रेडी भएको छ। ल तपाईहरुले पनि यस्तै गरी तात्तातो ढिँडो र तात्तातो खसीको सुप खानु होला।